इमर्जेन्सीमा आइए थियो जान पाइएन त्यति हो दुईजनाको 3000 म चाहिँ धनगढी जाँदैछु मैले 2800 काटेको अलि गाह्रै छ टिकट पाउन चाहिँ अब ठिक ठिकै छ उसरी अब भिड छ यो दसैँको बेला अलि गाह्रै छ टिकट पाउन चाहिँ टिकटको व्यवस्थापन चाहिँ अहिले राम्रै छ भने हाम्रो आएको बिहान आथिममा बिहान आएर म अनलाइनमा चाहिँ टिकट काटेको चाहिँ डिलक्सको क्याबिनको पाइएर दुईवटा सिट नर्मलै छ राम्रै छ भने व्यवस्थापन राम्रै छ होइन तर हल्का महँगो चाहिँ महँगै छ पहिला पहिलाको भन्दा हल्का महँगै छ।